चाहिँ भन्न मिल्दैन किनभने त्यो पूर्ण भएको छैन होइन त्यसैले पनि भन्न मिल्दैन तर त्यो तिनवटामा चाहिँ एउटा कस्तो खालको सम्झाएको थियो भने जस्तो होइन प्रेम कथामा आधारित स्वागत छ युमनजी हजुर नमस्कार तपाईँ विशेष गरी धेरै कविताहरू होइन पुस्तकहरू पनि तपाईँले बनाइसक्नु भएको छ त्यस्तै गीतहरू पनि लेखिसक्नु भएको छ अनि गीतहरू पनि तपाईँले रेकर्ड गरिसक्नु भएको छ त्यस कारणले पनि तपाईँ हाम्रो एक एउटा नक्षत्र हुनुहुन्छ यो ठाउँको र तपाईँसँग विशेष कुरा गर्न पाउँदा म खुसी छु हस् मलाई पनि अब तपाईँसँग यो तपाईँको च्यानलमा कुरा गर्न पाउँदाखेरि जो चाहिँ अब दर्शकहरू समक्ष पुग्न पाउँदाखेरि एकदमै खुसी लागेको छ हृदयदेखि नै हस् तपाईँको परिचय विशेष गरी हाम्रो दर्शकलाई बताइदिनुहोस् न तपाईँबाट नै मेरो नाम चाहिँ भन्नुपर्दा खास नाम चाहिँ युमन खालिङ हो साहित्यिक नाम चाहिँ मनुहाङ किराती सोलु लेख्ने गरेका छु त्यतै भएर चाहिँ अब धेरै ठाउँहरूमा होइन प्रतियोगी बनेर चाहिँ अब कुनै ठाउँमा अब केही प्राइजहरू जितेको छु दिनुभएको छ त्यस्तो अब त्यसरी अनि घर चाहिँ मेरो महाकुलुङ 5 यही पर्छ सोलुखुम्बु जिल्लाको अनि अरू त अब त्यस्तै हो अहिले चाहिँ भर्खर 12 सघाएँ 12 सघाउनु बित्तिकै अब अहिले तपाईँ 12 सक्नुभएपछि अहिले गुदेलबाट बाहिर जानुभएको छ कुन ठाउँमा स्कुल जोइन गर्नुभएको छ कलेज जोइन गर्नुभएको छ हजुर अहिले चाहिँ सोलुखुम्बुको सगरमाथा भन्दो रहेछ मेरो स्कुलको नाम इङ्ग्लिसमा राखेको छ एभरेस्ट मल्टिपल क्याम्पस त्यहाँनिर चाहिँ जोइन चाहिँ भएको छ कुन विषय जोइन गर्नुभएको छ मेरो नेपाली नेपाली मेजर नेपाली नै यता लिनुभएको है हजुर मैले चाहिँ कस्तो खालको भने अब अलिकति रचना चाहिँ मनपर्ने होइन अब त्यति लेख्न नजाने पनि त्यसैले पनि अब कक्षा 8 नै मैले चाहिँ अब नेपाली विषय नै लिन्छु भनेर एक खालको मानसिकता बनाएँ अब त्यही हिसाबले अब आए 10 सके पछाडि पनि अब नेपाली नै लिएर पढेँ होइन अब लिँदै गर्दा पनि अब मेरो मन परेको विषयमा अब अहिलेसम्ममा अब 70-80 आइराखेको छ 100 पूर्णाङमा रिजल्टहरू पनि अब ठिकठिकै भइरहेछ मलाई सन्तोषजनक अब त्यति कम पनि छैन त्यति अब धेरै राम्रै पनि छैन तपाईँ विशेष गरी साहित्य क्षेत्रमा चाहिँ र साहित्य नै मन परा यसो चाहिँ यो साहित्य मन पराउनुको विषय भनेको चाहिँ थोरै मेरो पनि के छ भने अब आर्थिक समस्याले गर्दा पारिवारिक बेमेलले गर्दा चाहिँ स्कुल जान पाइएन 3 स्कुल जाँदा जाँदै आर्थिक अभावले गर्दा छोड्नुपर्ने भयो त्यो छोडेको बेला चाहिँ अब अलिकति मान्छेलाई तनाव त त्यत्तिकै पनि हुन्छ होइन अब तनाव भयो त्यो समयमा चाहिँ अब स्कुलको किताब चाहिँ मैले पढिनँ होइन अरू अब धेरै लेखकहरूको पुस्तकहरू अन्य चाहिँ अब म सँगसँगै हुनुपर्ने लेभलका भन्दा अलिकति माथिल्लो लेभलका अब स्कुलका किताबहरू बाहिर बाहिर हेरिरहेँ साहित्यिक पुस्तकहरू हेर्नुभयो हजुर विशेषतः अब साहित्यिक पुस्तकहरू हेरेँ र अब अलिकति त्यो तनाव भएको बेला चाहिँ मैले विशेष सम्झिनु पर्दाखेरि चाहिँ पूर्वको गायिका लोकगायिका भनेर चिनिने हाम्रा समला राई दिदी हुनुहुन्छ उहाँको चाहिँ अब खुट्टा पनि अहिले छैन भन्ने सुनेको छु अब प्रत्यक्ष देख्न भेट्न पाएको छैन उहाँको चाहिँ इमेज च्यानलबाट चाहिँ इन्टरभ्यू लिएको थियो होइन जम्मा चाहिँ 19 थियो मेरोमा चाहिँ 11 मात्रै देखायो उहाँको सङ्घर्ष हेरेर होइन त्यो उहाँको सङ्घर्षका कथा भनौँ न उहाँले भोग्नुभएका यथार्थ अब जीवनीहरू चाहिँ इन्टरभ्यू लिएको देखेर त्यस भएर पनि होइन केही न केही त गर्नुपर्ने रहेछ नि त भन्ने हिसाबले चाहिँ प्रेरणा मिल्यो हजुर अब केही रचनाहरू गरे त्यस भएर चाहिँ अलिकति अगाडि आउने चाहिँ माध्यम मिल्यो त्यसरी नै तपाईँले त्यो स्कुल पनि छोड्नुभयो भन्नुभयो स्कुल छोडिसकेपछि छोडिसकेको बेलामै तपाईँले त्यो रचनाहरू हेर्नुभएको है हजुर त्यही स्कुल छोडेको बेला धेरैभन्दा धेरै पढेँ मैले पढेको भनेको चाहिँ कसैको जीवनी होइन प्राय मात्रामा धेरै मन पराउने चाहिँ मलाई उपन्यास के त्यस लगतै नै त्यस पछाडि चाहिँ के भयो भने अलिकति मेरो स्कुलको किताब चाहिँ मन हेर्न मन भएन उपन्यासहरू अब
त्यस्तो कविता गजलहरू मान्छेका अब हुन्छ नि जीवन भोगाई होइन नियात्रा सङ्ग्रह जस्ता संस्मरण सङ्ग्रह जस्ता होइन गैराख्यान जस्ता चाहिँ मैले पढ्न रुचाएँ. अहिले पनि मेरो लगभग 4-5 दर्जनमा चाहिँ उपन्यास मात्रै छ होइन लगभग 150 भन्दा बढी छ मेरो पुस्तक थेलीहरू. पहिले चाहिँ मैले अब त्यो त्यसरी राख्नुपर्छ भन्ने कन्सेप्ट राखेन किने पढेपछि चाहिँ अब त्यतिकै त्यो कहिले अब साथीहरूले लगे होइन पछि दिनु भएन. अब कुनै बेला पछिल्लो समय त्यो रचना सिक्दै जाँदाखेरि चाहिँ कुनै ठाउँमा चाहिँ भावसँग खेल्दै जाँदाखेरि चाहिँ त्यो मेरो पुस्तकको आवश्यकता पर्दाखेरि चाहिँ साथीहरूसँग माग्दा पनि अब दिनु भएन. अब कुनै बेला चाहिँ अब हरायो अब कति पैसा पर्छ म दिन्छु भन्दै भन्ने खालको कुरा गर्नुभयो होइन कुनै साथीहरूले. तर म चाहिँ त्यसरी कुनै पनि पुस्तक त्यसरी लिदिनँ. जस्तो कि सपोज मानिलिए एउटा उपन्यास होइन 500 पर्छ होइन 500 पर्छ त्यो तर त्यो 500 भित्रको त्यो एउटा किताबभित्रको कथा त 500 किनेर आउँदैन होइन. त्यसैले गर्दाखेरि चाहिँ किताब चाहिँ बहुमूल्य छ होइन. कुनै साथीहरूले अब तपाईँको किताब 100 रहेछ अथवा चाहिँ तपाईँको तपाईँले किन्नु भएको किताब चाहिँ 100 मूल्य रहेछ म तपाईँलाई 100 दिन्छु भने त्यहाँभित्र त 100 मात्र त ज्ञान हुँदैन नि. किताबको मूल्य पो 100 त त्यहाँभित्रको ज्ञान त करोडौँको छ होइन अरबौँको छ. मान्छेले तपाईँ हामीले अब त्यो मूल्याङ्कन गरेर अब नसकिने छ अमूल्य छ. त्यसैले म चाहिँ किताब चाहिँ एकदम बहुमूल्य ठान्नुहुन्छ. हजुर हजुर. तपाईँ जब तपाईँ अब जुन प्रकारको आफ्नो दुःख होइन वेदनाहरूको कारणले तपाईँले स्कुल छोड्नुभयो, स्कुल छोडिसकेपछि पनि साहित्यिक उसमा चाहिँ तपाईँको रुचि रहिरह्यो, त्यही कारणले पनि तपाईँले फेरि स्कुल जोइन गर्नुभयो है? यसो भयो बिचमा त्यो स्कुल जोइन गर्नुको कारण चाहिँ के थियो भने आमा एकदमै बिरामी छ अहिले 17-18 वर्षै हो. अलिकति अब कुप्रो अवस्थामा हुनुहुन्छ. अपाङ्गता भएको व्यक्ति पनि हो उहाँ होइन. अनि अहिले चाहिँ वृद्ध पनि हो 72 वर्षको. अब 72 वर्षको वृद्ध भन्दाखेरि त अब त्यति अब अरूहरूले सुन्दाखेरि त होइन मेरो आमा 100 वर्षको छ, मेरो आमा 80-90 वर्षको छ भन्नु होला. तर मेरो आमा चाहिँ बिरामीले रोगले गर्दाखेरि चाहिँ एकदमै कमजोर अवस्थामा हुनुहुन्छ. त्यसैले गर्दाखेरि मैले चाहिँ कस्तो खालको सोचेको थिएँ भने त्यो आमाको लागि गाउँमा बस्यो भने चाहिँ मैले पढ्छु, नभएदेखि मैले करियर त बनाउन सकिँदैन. तर अब केही न केही मफसल बाहिर गएर अब मफसलका वातावरणहरू बुझ्नका लागि चाहिँ म कुनै न कुनै ठाउँ जानुपर्छ भन्ने कन्सेप्ट बनाएँ. तर अन्तिममा त्यो जान पनि मिलेन. त्यसपछि नमिलेपछि होइन किन म त्यत्तिकै बस्नु, अब त्यतिको बस्नुभन्दा त कुनै न कुनै अब सिक्नु होइन अब कुनै न कुनै गर्न सकियो भने भोलिको लागि पनि राम्रो हुन्छ होइन. बाचुन्जेललाई अब सङ्घर्ष गर्नैपर्छ भन्ने मलाई लाग्यो. त्यसरी चाहिँ स्कुल गएँ अनि पहिले सुरुमा पढेको मेरो स्कुलमा फेरि ब्याक भएँ. त्यतिखेर चाहिँ मैले पढ्दाखेरि चाहिँ कक्षा 5 मात्रै थियो. पछि चाहिँ 7-8 सञ्चालन भयो होइन. त्यसपछि त्यहाँको प्रधानाध्यापक जीवसँग पनि मैले कुरा गरेँ म स्कुल आउँदा हुन्छ हुँदैन भने अब आउनु न अब तपाईँ जस्तो होइन. त्यतिखेरै पनि मैले कविता केही रचनाहरू गरेको चाहिँ अब उहाँहरूले पनि अब थाहा हुनुहुन्थ्यो होइन. त्यति बेला चाहिँ प्रकाशन भएको थियो होइन. 75 सालदेखि चाहिँ मेरो प्रकाशन हुँदै आयो. यो 79 सालसम्म आउँदैछ भन्नु पर्यो होइन. त्यसरी चाहिँ मैले यही पढेको. अच्छा, तपाईँको जस्तो अब तपाईँ साहित्यमा त अब रुचि राख्नुहुन्छ नै, तपाईँ एक प्रकारले साहित्यिक अब उसमा चाहिँ तपाईँको वरदान जस्तै है, तपाईँको एक प्रकारले भित्रैबाट आउँछ भन्नु पनि भएको थियो हाम्रो यात्राहरूमा पहिला पहिला. हजुर, अब वरदानै त नभनौ, अब त्यो एउटा के हुन्छ भने होइन भावसँग खेल्न सक्नु होइन. अब सुरु सुरुमा त मैले केही कविताहरू केही गजलहरू लेख्दै गर्दाखेरि अब कोही कोहीले हाम्रो गाउँमा पनि अब कोही कोहीले भन्थ्यो होइन, मैले पनि मेरो उसमा होइन मेरो उसमा मेरो पालामा मेरो उमेरमा यो उमेरमा गरेको थियो भन्थ्यो होइन. तर मलाई चाहिँ लाग्छ साँच्चीकै त्यो उमेरमा होइन, त्यो जो चाहिँ किशोरा अवस्थाको उमेरमा त्यसरी अब साहित्य रचना फुट्ने नै हो भने त्यो प्रकाशन हुनु पर्यो. प्रकाशन भएकोलाई मात्रै म चाहिँ साहित्य मान्छु. हजुर, तपाईँले जुन अब साहित्य धेरै पहिले 75 सुरु गर्नुभयो, कति लेख्न त मैले लगभग 70 सालदेखि नै रचना गर्दै आएँ. प्रकाशन चाहिँ 75 सालदेखि भएको हो.
कति क्लासमा पढ्नु हुँदा तपाईँले प्रकाशन गर्नु? मैले छ कक्षादेखि होइन प्रकाशन त मैले 10 कक्षा पढ्दै गर्दा प्रकाशन भएको हो मेरो. रचनाहरू त त्यो स्कुल मैले छोडेँ. अहिलेसम्म कतिवटा तपाईँको कृति छ? अहिलेसम्म कृतिकै रूपमा चाहिँ 4 आइसक्यो. हजुर, त्यो नाम पनि बताइदिनु. हजुर, सुरुमा चाहिँ मेरो सिर्जनाको मन्जरी भन्ने एउटा कविता सङ्ग्रह आएको थियो होइन. त्यसपछि सँगसँगै 76 मनको डायरी भन्ने गजल सङ्ग्रह आएको थियो. त्यसपछि 77 चाहिँ चोचोलुङ रिङरिदुङ मुन्दुम सङ्ग्रह जुन चाहिँ कुलुङ भाषामा छ त्यहाँ पनि आएको छ. त्यसमा चाहिँ के छ भने तपाईँ हाम्रो मुन्दुम संस्कार मृत्यु संस्कार होइन धामी बस्दा चिन्ता बस्दा होइन घर पितृ पुज्दा अब त्यस्तो खालको चाहिँ हामीले अब सङ्कलन गरेका छौँ. त्यसमा चाहिँ युवा पुस्तामा चाहिँ म मात्रै छु होइन त्यसले पनि एक प्रकारले अब गर्व लाग्छ होइन त्यहाँनिर पनि अब समावेश हुन पाएँ भन्ने लाग्छ. म भन्दा अब एज ए दाईहरू हुनुहुन्छ होइन अब 60-65 वर्षका कम्तीमा पनि अब 40 माथिको मात्रै हुनुहुन्छ. हजुर. त्यसपछि 78 चाहिँ सिर्जनाको पारखी भन्ने त्यो चाहिँ छन्दमै लेख्न चाहिँ लेखाएको छु. हजुर. तर अलिकति टाइपिङमा चाहिँ मिस्टेक भएको छ होइन आफू बस्न सकिएन. बाल कविता सङ्ग्रह त्यसै गरी सँगसँगै 2 गीत पनि आएको थियो 78 एउटा पालिका गान महाकुलुङको पालिका गान त्यो हाम्रो संयुक्तमा छ. हामी 6 लेखक छौँ होइन. त्यसपछि अर्को चाहिँ मेरो एकल शब्द रचना अलिकति मेरो पनि अब लगानी पैसा लगानी पनि छ होइन. दाई मनबहादुर कुलुङ हुनुहुन्छ उहाँले चाहिँ के अरे म्युजिक कम्पोज गर्नुभएको छ. भोकल चाहिँ बिनुसा दिदी हुनुहुन्छ उहाँ थुलुङ उहाँले दिनुभएको छ र पछिल्लो समय डुएट गर्दा चाहिँ मनबहादुर दाईले पनि भोकल दिनुभएको छ मेलको. हजुर हजुर. साहित्यिक क्षेत्रमा धेरै नै अब अभिरुचि राख्नुहुन्छ भने तपाईँले सबभन्दा मनपर्ने विधा कुन हो? मलाई मनपर्ने विधा त अब गजल कविता त्यसपछि उपन्यास हो. मलाई सबैभन्दा बढी मनपर्ने त उपन्यास हो. उपन्यासमा भनेको चाहिँ अब जीवन हुन्छ त्यसमा भोगाई पनि हुन्छ होइन कतिपय त अब काल्पनिकता पनि होला अब लेख्नेहरूले लेख्छन् होइन. तर कतिपय मलाई कस्तो लाग्छ भने एउटा सुरुदेखि अन्तिमसम्म होइन जीवनको जो बाचुन्जेललाई अब गर्ने अब यात्रा त्यसमा चाहिँ समावेश हुन्छ. हजुर. सबै विशेष गरी लेख्नु चाहिँ उपन्यास पनि लेख्नुहुन्छ? मैले उपन्यास पनि अब लेख्न चाहिँ सुरु चाहिँ गरेँ होइन. धेरैवटा भन्दा पनि मैले लगभग 5 चाहिँ तयारी चाहिँ गरेँ होइन. कुनै अध्यायसम्म गयो लगभग 4-5 अध्यायसम्म गयो त्यसपछि कथा तोडमोड गर्न सकिनँ भन्नुको मतलब मेरो एजुकेसनले पनि अब पुगेन. म चाहिँ अहिले गाउँमा बसेको छु अहिलेसम्म पनि होइन. मफसल बाहिर बसेको र मफसल भित्र बसेको अलिकति फरकै हुन्छ. मफसल बाहिर बस्दा चाहिँ मलाई एकदमै कस्तो हुन्छ होइन अब आफूले चाहेको जस्तो पुस्तक अब सन्दर्भ सामग्रीहरू पढ्न नपाउँदाखेरि अध्ययन गर्न नपाउँदाखेरि पनि अब त्यसरी लेख्न सकिँदैन. सुरुवाती छन चाहिँ छैन तर मैले 2-3 होइन अब तयारी चाहिँ गरिसकेँ. तर पनि त्यो 2-3 अध्याय भएपछि कथाले तोडमोड हुन सकेन अब पूर्ण हुन सकेन. उपन्यास चाहिँ पूर्ण भएको छैन कुनै पनि. हजुर. भविष्यमा अवश्य नै आउनेछ. भविष्यमा त अवश्य नै आउने. तपाईँ जस उपन्यास के लेख्दैन तपाईँले जीवन कथामा आधारित लेख्नुहुन्छ कि कसरी लेख्नुहुन्छ? मैले चाहिँ सुरुमा 3 मैले नाम राखेको थियो. नाम चाहिँ भन्न मिल्दैन किनभने त्यो पूर्ण भएको छैन होइन. त्यसैले पनि भन्न मिल्दैन. तर त्यो 3 चाहिँ एउटा कस्तो खालको सम्झाएको थियो भने जस्तो होइन प्रेम कथामा आधारित भएर चाहिँ रचना गर्ने कोसिस चाहिँ गरेँ. तर पनि त्यो मेरो प्रेम कथाले चाहिँ एउटा पूर्ण कथा पाउन सकेन. त्यसैले अब त्यतिकै पनि छ. अर्को भनेको अहिले चाहिँ मैले कल्पना गरिरहेको छु मान्छेको जीवन होइन सङ्घर्ष त्यसभित्रै प्रेम त्यसभित्रै परिवार त्यसभित्रै घरदेश र परदेशका कुराहरू समावेश गरेर चाहिँ रचना गर्ने सोचेको छु. त्यसमा अहिले चाहिँ खेस्राहरू चाहिँ तयार गरेको छैन तर माइन्डमा चाहिँ अलिकति
भन्छ नि मेकअप हुँदैछ, तयारीमा छ, तयारीमा छ, अबको केही समयपछि अलिकति फुर्सद मिल्यो, अलिकति अझ चाहिँ नै मफसलभित्र छिरेर चाहिँ नै त्यहाँको हावापानी, त्यहाँभित्रको बोली होइन कुराहरू चाहिँ अब बुझ्न पायो भने अलिकति सहज हुन्छ। मेरो लेखनी गजलतिरै छ, कविता धेरै त छ, तर पनि अहिले चाहिँ बढी मात्रामा मेरो फेसबुक उसमा पोस्ट गर्ने भनेको चाहिँ हाइकु र गजल अनि घोचो र केसरा, अनि घोचो र केसरा चाहिँ अहिलेसम्म पूर्वाञ्चल उसमा चाहिँ त्यति लेखेको छैन, अनि सोलुखुम्बु जिल्लामा त अहिलेसम्म कसैले लेखेको भेटिन, अब लेख्नेले लेखिराख्छन् होला। अनि यो गजल भनेको के हो भनेर तपाईँले मलाई सोध्नुभयो होइन, अब दर्शकहरूले पनि त्यो जान्नुपर्छ। गजल भनेको चाहिँ सुरु सुरुमा चाहिँ के भनेको थियो भने जस्तो कि मैले एउटा केटीलाई प्रेम गर्छु र उसले पनि मलाई प्रेम गर्छ होइन, त्यो प्रेम सम्बन्धमा लेखिएको रचनालाई चाहिँ अब गजल भनिन्छ भने छ होइन। त्यस्तै गरी अर्को हाम्रो गजलविदहरू पनि हुनुहुन्छ, जस्तो बुध राणाको विचारमा चाहिँ के राख्नु भएको छ भने भाव विचार र लयको चाहिँ समायोजनलाई गजल भनिन्छ भन्नुभएको छ। त्यस्तै गरी अर्को चाहिँ डाक्टर कृष्ण हरिबराल पनि हुनुहुन्छ, उहाँले चाहिँ भाव होइन बिम्ब प्रतीक लयको चाहिँ समायोजनलाई गजल भनिन्छ भनेको छ। अब त्यसो हेर्दाखेरि चाहिँ एउटा त्यहाँभित्र चाहिँ एउटा प्रेमकै संसार हो, अर्को भनेको चाहिँ हिन्दी शब्द सागरले चाहिँ के भनेको छ भने केटीहरूको प्रेमका कुरालाई गजल भनिन्छ भनेको छ, त्यस्तो भनेको छ। तर अहिले चाहिँ त्यो जुन चाहिँ पहिले अब परिभाषित भएको प्रतिपादन भएको गजलको परिभाषाहरूले चाहिँ अहिले चाहिँ धान्न सक्दैन, किनभने समयसँग युग आइसक्यो, फेरिसक्यो होइन। गजलको इतिहास नै हेर्ने हो भने यो अरबी, उर्दू, फारसी, हिन्दी हुँदै नेपालीमा आयो, अब नेपालीमा आइसके पछाडि अब सुरुमा उतैतिर भएको त अब कति धेरै नै छ, तर नेपाल जबकि 1936 सालमा मोतीराम भट्टले चाहिँ भित्र्याउनु भएको, 40 सालमा उहाँले प्रकाशन गर्नुभयो, त्यस पछाडि अहिले गजल धेरै आएको छ क्या, व्यापक रूपमा आएको छ। तर परिभाषा अनुसार तपाईँको पुरुषले नारीलाई प्रेम गरे अर्थको विषयमा अघि बुझियो होइन, तर आजकल चाहिँ जस्तो गजलहरू चाहिँ प्रायः जस्तो त्यो मात्रै नभएर जस्तो अहिले जीवन कथामा आधारित होइन जीवन गाथामा आधारित पनि आइरहेको हुन्छ नि, त्यसलाई पनि गजलै भनिन्छ है, गजलै भनिन्छ। तर गजलको दाँचामा छ कि छैन भनेर झट्टै हेर्दा चाहिँ थरीका चाहिँ त्यहाँभित्र गजलका तत्त्वहरू जम्मा 10 तत्त्व हुन्छ, त्यसमध्ये पनि अनिवार्य चाहिँ 7 तत्त्व हुन्छ, 7 तत्त्वहरू चाहिँ अब राखेपछि त्यहाँ नारीको कुरा नगरिए तापनि, नारी प्रेमको कुराहरू नलिए तापनि त्यसलाई गजलै भनिन्छ। हजुर, अघि मैले भने नि बुध राणाको कुरा भयो होइन, कृष्ण हरिबरालको कुरा भयो, उहाँहरूले चाहिँ विचार भाव के अरे प्रतीक बिम्बको कुरा त्यो समायोजन गरेको चाहिँ त्यो समायोजन भएको रचनालाई चाहिँ गजल भनिन्छ भन्नुभएको छ। तर पनि उहाँहरूले चाहिँ जो अगाडिका जो सबैजना अग्रजहरू हुनुहुन्छ उहाँहरूप्रति हामी म एकदमै आभारी छु। तर पनि मेरो विचारमा अहिले चाहिँ त्यो पहिले प्रतिपादन भएको गजलको परिभाषाले चाहिँ धान्न सक्दैन कि जस्तो लाग्छ, किनभने अहिले भनेको चाहिँ माया र पिरतीका कुरा, मिलन र बिछोडका कुरा मात्रै लेखिँदैन गजलमा, किनभने गजल व्यापक भइसक्यो, गजल एउटा समाजमा होइन विभेदका कुरा रह्यो होइन, समाजमा तल र उच्च र निचका कुरा रह्यो, सामाजिक कुरीतिका कुरा रह्यो होइन, सामाजिक विकृतिका कुराहरू पनि रह्यो, अनि जस्तो कि देश प्रेमका कुराहरू रह्यो, आफ्नो गाउँठाउँको प्रेमको कुरा रह्यो लगायत। मैले यसरी यस्तो जुनसुकै हाउभाव गरेर बोलिरहेको छु नि, यो हाउभाव पनि उपन्यासमा चाहिँ लेखेको हुन्छ होइन, त्यसैले पनि अलिकति बुझ्ने सजिलो हुन्छ जस्तो, तर काव्य र गजलमा चाहिँ त्यसरी हुँदैन, विश्लेषण गर्न सक्थे आफूमा हुनु पर्यो, हजुर, एक प्रकारले छिटो भन्दा छिटो बुझ्न र बोल्नको लागि चाहिँ गजल अनि काव्यहरू नै ठिक रहेछ है, साहित्य के अरे कविताहरू नै
हजुर तर बुझ्नलाई चाहिँ अलिकति गाह्रो हुन्छ कि जस्तो मैले कविता गजल र कविता चाहिँ मैले लेखेर मेरो फेसबुकमा चाहिँ अपलोड गर्छु उसमा बुझ्नेले चाहिँ बुझेर पनि अब राम्रै हो अथवा नराम्रै भए पनि अब यसलाई राम्रै हो अलिकति सुधार गर्नुपर्छ भन्ने कमेन्टेड गर्छ तर कविता मात्रै हेरिराख्नेलाई चाहिँ फेरि गजल हेर्न आउँदैन यो तपाईँको कविता नै भएन भन्छ कि तर हामी त दाँतामा हेर्छौँ लेख्छौँ अहिले त मैले बहरमा पनि लेख्न थालेको होइन मेरो सङ्ग्रह पनि छ बहरमा त्यो चाहिँ अप्रकाशित छ होइन हजुर हजुर लु यमनजी तपाईँलाई विशेष धन्यवाद दिन्छौँ धेरै लामो भयो हाम्रो कुराकानी हजुर अझै पनि गर्ने भए हाम्रो कुरा त पक्कै पनि सिद्धिँदैन हजुर हाम्रो दर्शकहरूलाई अन्तिममा अब के भन्न चाहनुहुन्छ तपाईँको यहाँ मैले कतिपय प्रश्न गर्न छुट्योला कतिपय प्रश्नहरू पनि मिस्टेक पनि भयो होला होइन त्यही कुराहरू सबै तपाईँले हाम्रो दर्शकहरूलाई टाइम तपाईँलाई दिन्छ हुन्छ सर्वप्रथम त एकदम अब जिद्दाई तपाईँ हुनुहुन्छ अब तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु जुन चाहिँ बोल्ने मौका दिनुभयो अब दर्शक समक्ष पुग्ने मौका दिनुभयो यस समय दिनुभएकोमा तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु अर्को भनेको चाहिँ यो गजलकै विषयमा आउँदै गर्दाखेरि चाहिँ जो जीवन भोगाई अनुभूतिको गीतलाई नै गजल भनिन्छ मेरो भाषामा किनभने त्यसभित्र समाज रह्यो राजनीति रह्यो होइन हरेक मिलन बिछोडका कुरा रह्यो प्रेमका कुरा रह्यो यसरी चाहिँ जानौँ सबैजनाले होइन अब सकेको मेरो फेसबुकमा होइन मनोहाङ किराँत सोलुको फेसबुकमा पनि अब लेख्न चाहनुहुन्छ सिक्न चाहनुहुन्छ भने मलाई अब रिक्वेस्ट गर्न सक्नुहुन्छ मेरो मौका मेरो समय मिलेसम्म तपाईँलाई नै समय दिनेछु भन्दै समय दिनुभएकोमा धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु त्योभन्दा अगाडि चाहिँ म के रिक्वेस्ट गर्न चाहन्छु भने दर्शकहरूलाई यो युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् होइन छेउमा रहेको बेल आइकनको अलमा पनि अब ब्ल्याक गरिदिनुहोस् होइन त्यसपछि अब कस्तो लाग्छ हाम्रो यो कुरा होइन अब कमेन्ट गरिदिनु होला आगामी दिनमा पनि अब यस्तै खालका साहित्य कुराकानीहरू अब गर्ने अझै पनि अब मौका पाइयोस् भन्ने नमस्कार गर्न चाहन्छु हस् युवनजी तपाईँलाई विशेष एकदमै धन्यवाद दिन चाहन्छु यो समयको व्यस्तताको बावजुद पनि होइन हाम्रो भेटघाट भयो म पनि एकदम खुसी छु तपाईँको साहित्यिक यात्रा सफल होस् हस् तपाईँको साहित्यिक रुचिप्रति म एकदमै सम्मान व्यक्त गर्न चाहन्छु नेपाली साहित्य कला संस्कृतिलाई अगाडि बढाउनको निम्ति तपाईँ एउटा खाबो भइदिनुहोस् भनेर पनि शुभकामना दिन चाहन्छु र हाम्रो दर्शकहरूले पनि पक्कै पनि हाम्रो च्यानल हेर्दै हुनुहुन्छ अहिले जित कुलुङको नामबाट नै हाम्रो च्यानल आइरहेको छ यस च्यानललाई पनि तपाईँले पक्कै पनि सल्लाह सुझाव दिइदिनुहुन्छ भन्ने आशा राख्दै हामी दुवैजना बिदा हुन्छौँ नमस्ते नमस्ते बाई बाई